ल मामा गुड मर्निङ तेल हाल्नुपर्छ पानी पर्छ भनेर क्या टेन्सन लाग्दै थियो राति पानी पर्यो नि तर एकछिनमा त पर्दैन क्या अन्त बिहान चाहिँ अब घाम हुने रहेछ सोचिरहेको थियो हो बिहान उठेँ टक्कै भुइँ हेरेँ क्या मैले सिधै चिसो छ कि के छ भनेर क्या मजाले भुइँ हेरेँ हो सुक्खा रहेछ भ्याउँछ यतिमा भन्ने अब दिन त रडी भयो त हौ उकालो दादा नि यस्तै भएको थियो होला न उकालो दादा ब्याड भयो त अचानक अन्त यो स्याहार्नु बाल्नुपर्छ है बिचमा है घाम लाग्यो भने त उताबाट आउनु दामी हुन्थ्यो होला है के भयो दिँदै हुनुहुन्छ कहाँ ए उकालो सेतो लाइट परिदिएर क्या केही देख्दैन रहेछ नि त फेरि हो म त त्यो पङ्खाबारीको उकालो थाहा पाएँ ए मगायो तपाईँ डेलिभरी त छिटो आउँछ होला है डेलिभरीहरू त चल्दै गरेको पर्ने त्यही त गोलै नै आउँदैन
है राइट क्या हो नि ओ घाँस हामी क्या बिहान कहिले गएको जाँदिन नि त टाढो निस्के जस्तो लाग्यो नि काम पर्दा मात्रै त्यो कुदाएको हो क्या 5 बजी 4 बजीतिर कुद्छ अन्त अचानक हो के आयो 12 बजीतिर अम्मामा यस्तो त भन्नै पर्दैन त हौ कस्तो इरी लाग्दैन नि हालिहाल्यो क्या बाइकमा त्यो आज म कन्फ्युज हुँदैछु नि गोलाई साँच्ची भनेको खै युट्युबर भएर पनि दुःख त हेभी नै रहेछ थाहा पाएँ युट्युबर भएर पनि दुःख त हेभी नै हुँदो रहेछ तपाईँहरूको लागि कन्टेन्टको लागि बिहान उठ्नुपर्छ भन्ने गरेको 1 वर्ष अगाडि है केटाहरूले त बिच्किँदै गऱ्यो क्या अब यताबाट निहालले ठोक्दै गरेको यताबाट यज्ञले ठोक्दै गरेको कहाँ पुग्छ अन्त है केटा भन्ने क्या तपाईँलाई हेर्नु पो मजा आएको त गाडी पनि गरिदिरहेको अरे भ्युजलाई सुत्नु पनि पाउँदैन भन्दै त्यो पनि यस्तो दिन म फेसबुक खोलिदिउँ भनेको कि डिएक्टिभेट गरेर क्या एक्टिभेट गरेर क्या अलरेडी छ मेरो हो त्यहाँदेखि त्यो तिमीहरूले हालेको क्या फ्याँकिदिउँ भनेको भ्यू त आउँदै आउँछ नि ब्रो त्यतिकै भए पनि गरेर खोल्यो भने राम्रो आउँदै आउँछ नि भर्खर क्या त्यही पर्किन्यो टाढा ढुङ भन्यो टाढा ढुङ भनेको दामी सुत्दै थियो तर क्या हिजो त आम्बो हामी 11 बजी सुत्यो हिजो हिजो हेभी छिटो सुत्यो ए हेऱ्यो कुन चाहिँ फर्स्टदेखि होइन नयाँ 2021 त्यो त हेरेको छुनु नि नयाँ अस्तिको त्यो हरर मुभीले मजा देखायो नि त ए बिच्चाको रहेछ तर रङ टर्न त झिजो छ नि त है त्यो नयाँ पार्ट त्यस्तो खतरनाक छैन पहिलाको जस्तो चाहिँ छैन क्या ब्लडी त छैन ब्लडी त छैन ब्लडी चाहिँ हल्का पातपुत गरेको सिनहरू मात्रै छ होइन तर रङ टर्नमा जस्तो अब त्यो मार काट्दै गरेको सिनहरू छ नि मरेको मात्रै देखाइदिने क्या त्यो कट सिन हो कट सिन हो कट गरेको हो कि त्यस्तै हो ए अनकट नै हो
अनि हो त अन्त अचानक म त नि ब्रो हिजो बेलुका सोच्दिएको कि इजीले कुदाउँछु भनेर हो बिहान पनि उठेँ होइन एट होस् भनेर भएको थियो कि होइन भनेर हो घर स्टेसन निस्केको त प्लात्तै भएर आउँछ दिन त अब घरसम्म थाहा हुँदैन हो तपाईँहरूको लागि थम्लीको लागि के गर्नुपर्छ भन्ने लास्टमा त क्या ट्रकको हुकले छेउमा छुँदा कस्तो हुन्छ भनेर देखाइदिएको अब हामी त्यो हुकले तानेको क्या कस्तो देखेको थियो होला त्यो त लडेको पुग्नेको थियो नि ब्रो अम्बो हेप्पी क्या अब जादु आफ्नो हिजो त डर लाग्ने रहेछ ब्रेक दिन क्या कस्तो चाहिनु होइन नि एकछिन ट्रान्सफर गर्दा चाहिँ आज आएन त्यो आज आएको छैन भएको चाहिँ कहाँ ढल्केछ 3 किलोमिटर पर आवर कम्ती थियो अरे ढल्किन्छ हामी यति यस्तो यस्तो मात्रै खान्छ चेप दिनु मन लागिसक्यो नि बिचारीको क्या अब होइन तलसम्म जाउनु नि त सरी
तिमीले भनेको हुन्छ भनेर क्या म त त्यही सोच्छु क्या जहिले बस हल्का एक दुई हो छोडिदिइहाल्यो जतिको त्यहाँदेखि होस् नो चान्स यस्तो भएको जस्तो फिल भन्यो साइको भइदियो नि एकछिन कति बज्छ हौ ठिकै छ आज हेर न घाम हेभी हो